हामीले पहिलो तिमोथी 5 अध्यायको अलिकति भाग अस्ति सुरु गरेको थियौँ। 5 अध्यायमा चाहिँ मण्डलीमा विभिन्न व्यक्तिहरू प्रतिको व्यवहारहरू कस्तो हुनुपर्छ भनेर सिकाइएको छ। 1 देखि 2 पदमा चाहिँ वृद्ध तथा सानाहरूप्रतिको व्यवहार, त्यो चाहिँ हामीले अस्ति हेऱ्यौँ। अनि दोस्रो चाहिँ 3 देखि 16 पदहरूबाट विधुवाहरूप्रतिको व्यवहार। अनि विधुवाहरू चाहिँ दुई खालका हुन्छन्, एउटा चाहिँ तरुणी विधुवाहरू र अर्को चाहिँ वृद्ध। अनि वृद्धमा पनि त्यहाँ चाहिँ साँच्चैका विधुवाहरू हुनुपर्छ। अनि त्यसपछि त्यहाँ तेस्रो चाहिँ प्राचीनहरूप्रति व्यवहार हामी देख्छौँ 17 देखि 20 मा, र बाँकीको खण्ड 21 देखि 25 मा चाहिँ त्यहाँ विविध अर्थीहरू दिएको छ। अनि हामी चाहिँ दोस्रो कुरा हेर्दैछौँ विधुवाहरूप्रतिको व्यवहार, जुन चाहिँ 3 देखि 16 पदमा छ। यो सबै खण्ड हामी पढ्ने छैनौँ समयको कारण, तपाईँले त्यो पढ्नु भएको होला निश्चय पनि। अनि विधुवाहरूप्रतिको व्यवहारमा चाहिँ हामीले केही कुराहरू अध्ययन गर्दैछौँ। विधुवाहरूलाई आदर गर्नुपर्छ, चाहे जस्तो सुकै होस् उमेर अनि अवस्था, उनीहरू विधुवा भएकै कारणले पनि उनीहरूलाई आदर गर्नुपर्छ, किनभने परमेश्वरले विधुवाहरूलाई आदर गर्नुहुन्छ। हामीले भजन सङ्ग्रह 68 को 5, प्रस्थान 22 को 22 बाट हामीले हेरिसकेका छौँ कि परमेश्वर चाहिँ कमजोर अनि असुरक्षित व्यक्तिहरू, विधुवा र टुक्रा जस्ता व्यक्तिहरूका परमेश्वर हुनुहुन्छ। अनि त्यसैले हामीले पनि विधुवाहरूलाई आदर गर्नुपर्छ। दोस्रो चाहिँ विधुवाहरूलाई सहायता गर्नुपर्छ। अनि सहायता गर्ने काममा सबभन्दा पहिलो जिम्मेवारी चाहिँ त्यो विधुवाको घर परिवारहरू हुन्। अनि विधुवाको घर परिवारले चाहिँ विशेष गरी जो प्रभुमा आफ्ना बुबा आमाहरू हुनुहुन्छ उहाँहरूलाई उपकारको बदला तिर्नु चाहिँ उनीहरूको पहिलो जिम्मेवारी हो। अनि तर सबैको आफूलाई देखरेख गर्ने छोराछोरीहरू हुँदैनन्। कतिको चाहिँ छोराछोरीहरू भए पनि प्रभुमा नभएकोले हेरिदिँदैनन् बुढेसकालमा। त्यस्ता विश्वासी विधुवाहरू पनि हुन्छन्। अनि त्यसरी यहाँ जाँच्नुपर्छ, विधुवाहरूलाई जाँच्नुपर्छ। हामीले मण्डलीले दिगो रूपमा आर्थिक सहायता गर्नुभन्दा अगाडि ती विधुवाहरू जाँचिएको हुनुपर्छ। अनि यही कुरा हामी हेर्दैछौँ। अनि आज चाहिँ हामी दोस्रो कुरा हामी हेर्दैछौँ, जो साँच्चैका विधुवाहरू हुन् उनीहरूलाई मण्डलीले दिगो रूपमा देखरेख गर्ने कुरा। हामी गएको हप्ता पनि हेरेको थियौँ कि जुन व्यक्तिले आफ्नै बुबा आमा बुढेसकालमा वृद्ध अवस्थामा हेर्दैन, उसले चाहिँ आफ्नो विश्वासलाई इन्कार गरेको छ। अर्को चाहिँ अविश्वासी भन्दा पनि खराब भएको छ भन्ने हेरेको थियौँ अन्तिमसम्म। हुन्छ, आज चाहिँ प्रभुको सहायतामा हामी मण्डलीले देखरेख गर्नुपर्ने साँच्चैका विधुवाहरू को हुन् पावलले भनेका छन् 3 पदमा। पहिलो तिमोथी 5 को 3 मा, जो साँच्चै विधुवाहरू हुन् ती विधुवाहरूलाई आदर गर। साँच्चै विधुवाहरू। अनि 9 पदमा चाहिँ पावलले फेरि यसरी बताएका छन्, त्यही विधुवाको नाम लेखियोस्, त्यही विधुवाको नाम लेखियोस् भनेर भनेका छन्। त्यसैले त्यहाँ चाहिँ जाँच्नुपर्ने कुराहरू छ भन्ने हामी देख्छौँ। हुन्छ, हामी सुरु गरौँ। यहाँ दोस्रो बुँदा चाहिँ हो, जो साँच्चै विधुवाहरू हुन् उनीहरूलाई मण्डलीले देखरेख गर्नुपर्छ। अनि यो देखरेख गर्नुपर्छ वा उनीहरूको नाम लेखिने भन्ने कुरा चाहिँ उनीहरूलाई दिगो रूपमा आर्थिक सहयोग गर्नु हो। ती विधुवाहरूको दैनिक खाँचोहरू अनि आवश्यकताहरू, भौतिक आवश्यकताहरू, विशेष गरी खान लाउन, बस्न, यी कुराहरूको चाहिँ मण्डलीले प्रबन्ध गरिदिनु। अनि यो कुरा चाहिँ, यो अभ्यास चाहिँ
चेलाहरू वा 12 प्रेरितहरू भएको मण्डली, सुरुको मण्डली यरुशलेमको मण्डलीबाट नै सुरु भएको थियो, प्रेरित 6 अध्याय। अनि त्यसैले त्यहाँ चाहिँ 7 जना डिकनहरू छानिनु परेको थियो यी व्यवहारिक कुराहरू हेर्नको लागि। त्यहाँ विधवाहरू थिए अनि विधवाहरूको वास्ता गरिन्थ्यो अनि भन्ने कुरा हामी प्रेरित 6 अध्यायबाट देख्छौँ। अनि पावलले चाहिँ यहाँ 3 पद र 9 पदमा चाहिँ दुईटा शब्दहरू प्रयोग गरेका छन्, जो साँच्चै विधवाहरू हुन् अनि भनेछ त्यही विधवाको नाम लेखियोस्, जोसुकैको होइन, त्यही विधवाको नाम लेखियोस्। यहाँबाट के थाहा हुन्छ भने विधवाहरूलाई मण्डलीले दिगो रूपमा आर्थिक सहायता गर्नुभन्दा अगाडि चाहिँ उनीहरूको जीवनमा जाँचिनुपर्ने कुराहरू त्यहाँ केही कुराहरू छन् है। त्यत्तिकै उनीहरू कुनै एउटा व्यक्ति विधवा हुँदैमा उसलाई मण्डलीले आर्थिक सहयोग गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलीय होइन, तर उसको जीवनमा हामीले हेर्नुपर्ने जाँच्नुपर्ने केही कुराहरू छन्। अनि यहाँ नाम लेखियोस् भनेको छ। अनि यहाँबाट के थाहा गर्छौँ भने पावलले पत्र लेखेको समयतिर चाहिँ मण्डलीहरूमा आर्थिक सहायता गरिनुपर्ने विधवाहरू थुप्रै थिए। अनि थुप्रै भएकोले कसलाई चाहिँ मण्डलीले आर्थिक सहायता गर्ने हो भन्ने कुरामा चाहिँ त्यहाँ नाम लेखिने चलन नै थियो। त्यसैले नाम लेखियोस् भन्नु चाहिँ आज हामीले कसरी बुझ्न सक्छौँ भने आर्थिक सहायता गरियोस् भन्ने अर्थमा। अनि त्यसरी अस्ति तपाईँलाई मैले होमवर्क पनि दिएको थिएँ, को हुन् त यो नाम लेखिनुपर्ने साँच्चैका विधवाहरू, कस्ता हुन्छन्? अनि तपाईँहरूले गर्नुभएको छ, धन्यवाद। अब हामी यसमा अघि बढौँ। पहिलो कुरा चाहिँ साँच्चै विधवाहरू ती हुन् जसको पारिवारिक सहायकहरू कोही छैनन्, त्यो चाहिँ हामीलाई थाहा हुन्छ 5 पदबाट। अब यहाँ लेखेको छ पहिलो तिमोथी 5:5मा, अब जो चाहिँ साँच्चै विधवा हो, फेरि यो शब्द यहाँ प्रयोग गरेछ, जो चाहिँ साँच्चै विधवा हो। कुन अर्थमा? यहाँ भनेछ जसका कोही छैनन्, उसले परमेश्वरमा भरोसा राख्छ अनि रात दिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छ। त्यसैले 5 पदमा नै हामीलाई यहाँ 3-4वटा मानदण्डहरू तोकिसकिएको छ। तर 5 पद यहाँ के भनेछ भने जो साँच्चैको विधवा हो र जसका कोही छैन। त्यसैले जो साँच्चैको विधवा भन्नुको अर्थ चाहिँ ती व्यक्तिहरू हुन् जसको चाहिँ पारिवारिक सहायकहरू कोही छैन। यदि त्यहाँ परिवार भएको भए, उसको छोरा वा छोरी अथवा उसको नाति वा नातिनाहरू भएको भए, प्रभुमा भएको भए, ती व्यक्तिहरूको चाहिँ जिम्मेवारी हुन्थ्यो आफ्नो आमालाई, आफ्नो हजुरआमालाई देखरेख गर्न, स्याहार सुसार गर्न, उनीहरूको बुढेसकालमा उपकारको बदला तिर्न। तर यस्तो अवस्थाहरू आउन सक्छन्, यस्ता विधवाहरू त्यहाँ आउन सक्छन् जसलाई हेरिदिने, जसको वास्ता गरिदिने, स्याहार सुसार गरिदिने कोही पनि व्यक्ति छैन है। को छ त उनीहरूको? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले कसरी गर्नुहुन्छ? उहाँले आफ्नो मण्डलीबाट गर्नुहुन्छ। त्यसैले साँच्चै विधवाहरू ती हुन् जसको चाहिँ मण्डली बाहेक है, परमेश्वरको सहायताको माध्यम, परमेश्वरको सहायताको च्यानल मण्डली बाहेक उनीहरूलाई देखरेख गर्ने आफ्नाहरू भन्ने कोही छैन हो। त्यस्तो चाहिँ साँच्चै विधवाहरू हुन्। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ मण्डलीले आर्थिक सहायता गर्नुपर्छ। तर त्यहाँ अरू मानदण्डहरू पनि छ है। अर्को चाहिँ के छ? यहाँ 5 पदबाट हामी दोस्रो कुरा के देख्छौँ भने साँच्चैको विधवा चाहिँ ती हुन् जो भक्तिपूर्वक जिउँछन् भन्ने हामी देख्छौँ है। 5 पदको बाँकी कुरालाई चाहिँ हामी भक्तिपूर्वक जिउँछन् भन्ने कुरामा यहाँ राख्न सक्छौँ। भक्तिपूर्वक जिउनु भनेको के हो? पहिलो चाहिँ उसले आफ्नो भरोसा परमेश्वरमाथि राखेकी छिन् है। 5 पद फेरि पढौँ। यहाँ लेख्छ, अब जो चाहिँ साँच्चै विधवा हो र जसका कोही छैनन्, जसले परमेश्वरमाथि भरोसा राख्छ अनि रात दिन बिन्ती र प्रार्थनामा लागिरहन्छ। त्यसैले उसको जीवन चाहिँ भक्तिपूर्वकको जीवन छ, भक्तिपूर्ण जीवन छ। कस्तो खालको भक्ति? पहिलो कुरा चाहिँ परमेश्वरमाथि भरोसा राख्ने स्त्री हुन्, आफ्नो भरोसा परमेश्वरमाथि राख्ने विधवा हुन्। उसले चाहिँ आफ्नो सहायताको निम्ति मण्डलीले मलाई हेर्नुपर्छ भनेर माग राख्दिनन्। साँच्चैको विधवा चाहिँ त्यस्तो विधवा जसले चाहिँ मेरो यहाँ केही अधिकार छ अनि मलाई हेर्नुपर्ने जिम्मेवारी छ, यहाँ मण्डलीले मलाई हेर्नुपर्छ भनेर माग राख्दिनन् है। अनि त्यसरी
उसले चाहिँ मलाई केही खाँचो छ नि तिमीहरूले हेर्नुपर्छ भनेर सोच्दिनन्, तर के गर्छन् भने परमेश्वरमाथि भरोसा राख्छन्। अनि त्यो नै चाबी हो भक्तिपूर्ण जीवनको। कुनै पनि व्यक्ति चाहिँ जिम्मेवार छ मेरो लागि, कुनै पनि व्यक्ति जिम्मेवार छ मलाई हेरिदिनलाई भनेर त्यो डिमान्ड राख्नु है, त्यो माग राख्नु, खास के हो भने भरोसा अब परमेश्वरमाथि होइन तर मान्छेमाथि राख्नु। अनि हामी सबैजना त्यसमा होसियार हुनुपर्छ कि हाम्रो भरोसाको पहिलो स्थान परमेश्वर हुनुपर्छ। अनि हाम्रो खाँचो नै हाम्रो मुख्य फोकस होइन, मुख्य हाम्रो ध्यान चाहिँ हाम्रो खाँचोमा होइन, मुख्य हाम्रो ध्यान चाहिँ परमेश्वर को हुनुहुन्छ हो त्यसमा हुनुपर्छ है। बाइबलमा त्यो सिकाएको छ भजन सङ्ग्रह 37 मा पनि 4 मा, परम प्रभुमा मग्न हो अनि उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गर्नुहुन्छ। त्यसैले चाबी मुख्य कुरा चाहिँ हाम्रो हृदयको चाहनाको पछि लाग्नु होइन, तर मुख्य कुरा चाहिँ परमेश्वरमा मग्न हुनु। त्यो चाहिँ मुख्य, त्यो चाहिँ जग। अनि जब हामी उहाँमा मग्न हुन्छौँ तब हाम्रो हृदयको चाहनाहरू उहाँलाई मन पर्दा हुन थाल्छन् अनि त्यो चाहनाहरू उहाँले पुरा गरिदिनुहुन्छ। अनि त्यसैले यहाँ यो विधवा स्त्री चाहिँ उसको आत्मिक जीवन महत्त्वपूर्ण छ, उसको भरोसा परमेश्वरमाथि छ, उसको आँखा परमेश्वरमाथि लगाइएको छ। उसले भन्न सक्छ पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मान्छेबाट होइन, परमेश्वरबाट आउँछ जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यसैले यस्तो खालको विधवा हुनुपर्छ जसले आफ्नो आँखा परमेश्वरमाथि लगाएकी छिन्। अब विधवाहरूले चाहिँ त्यसो गरेकी छन् भने हामीले चाहिँ परमेश्वरलाई भरोसा गर्नुहोस् भन्ने, तर आफूले केही पनि नगर्ने चाहिँ गर्नु हुँदैन। यदि यो व्यक्ति, यो विधवा साँच्चै परमेश्वरमाथि भरोसा राखिरहेकी छिन् भने अब परमेश्वरले उसको भरोसालाई कसरी आड दिनुहुन्छ भने मण्डलीबाट। तर यहाँ के सिक्छौँ भने हामीले वा मण्डलीले आर्थिक सहायता गर्नुपर्ने विधवाहरू चाहिँ विश्वासैद्वारा जिउने स्त्री हो। अनि परमेश्वरले नै मेरो खाँचो पुरा गर्नुहुन्छ भनेर परमेश्वरमाथि भरोसा राख्ने स्त्री हो है। त्यसरी आफ्नो खाँचोहरू पुरा हुनलाई तिनले चाहिँ परमेश्वरमाथि आशा राखेकी छिन्। एउटा मैले उदाहरण सुनेकी थिएँ एउटा विधवाको बारेमा। यो विधवा चाहिँ प्रभुमा भरोसा गर्ने विधवा हुनुहुँदो रहेछ। अनि उहाँकै छिमेकमा एकजना नास्तिक पनि रहेछ है। अनि एक दिन यो विधवालाई चाहिँ सुन्तला खान मन लागेछ। अनि उहाँले चाहिँ प्रार्थना गर्नुभएछ, प्रभु मलाई सुन्तला खान मन छ, मलाई सुन्तला ल्याइदिनुहोस् है, मलाई सुन्तला पठाइदिनुहोस्। अनि यसको यो प्रार्थना चाहिँ यो नास्तिक मान्छेले सुनेछ। अनि नास्तिकले के भनेछ भने आज म प्रमाणित गरिदिन्छु है, परमेश्वरले खास केही पनि दिँदैन, परमेश्वर भन्ने छैन भनेर के गरेछ भने नास्तिक गएछ, उसले 1 किलो सुन्तला किनेर ल्याएछ अनि त्यो विधवालाई दिएछ। अनि विधवाको सामु सुन्तला राखिएको रहेछ। अनि नास्तिकले के भनेछ भने देख्नुभयो परमेश्वरले होइन मैले ल्याएर दिएँ सुन्तला तपाईँलाई, खानुहोस् भनेछ। अनि त्यो विधवाले के भनेछ भने प्रभुलाई धन्यवाद होस्, मेरो प्रार्थनाको जवाफ उहाँले यो नास्तिकबाट दिनुभयो भनेर भनेछ है। अनि यहाँ के सिक्छौँ भने मुख्य कुरा चाहिँ उसको भरोसा परमेश्वरमाथि छ अनि परमेश्वरले नै उसको खाँचोहरू पुरा गर्नुहुन्छ विभिन्न माध्यमबाट। अनि यो चाहिँ मुख्य चाहिँ मण्डलीबाट। त्यसैले आफ्नो आशा परमेश्वरमाथि राख्नु भनेको चाहिँ साँचो विश्वासको असल नमुना हो। अनि परमेश्वरमाथि भरोसा राख्नेहरू कहिले पनि निराश हुँदैनन्, चाहे त्यो एउटा विधवा किन नहोस्, चाहे त्यो प्रभुका सेवकहरू किन नहुन्। त्यसैले हाम्रो भरोसा उहाँमाथि। अनि भक्तिपूर्ण जीवन चाहिँ उसको भरोसा परमेश्वरमाथि मात्रबाट देखिँदैन, तर त्योभन्दा अझै थप कुरा के देखिन्छ भने उसको प्रार्थनाको जीवनबाट देखिन्छ। त्यसैले उसको भरोसाको जीवन र उसको प्रार्थनाको जीवन। अनि 5 पदमा त्यो कसरी लेखिएको छ भने यहाँ भनेछ अब जो चाहिँ साँच्चै विधवा र जसका कोही छैनन् उसले परमेश्वरमा भरोसा राख्छे अनि रात दिन बिन्ती र प्रार्थनामा लागिरहन्छे, रात दिन बिन्ती र प्रार्थनामा लागिरहन्छे भनेको छ। त्यसैले साँच्चैको विधवा त्यो हो जसको भक्तिपूर्ण जीवन छ। अनि त्यो भक्तिपूर्ण जीवन चाहिँ उसको भरोसाबाट देखिन्छ परमेश्वरमाथिको, र अर्को चाहिँ उसको प्रार्थनाबाट देखिन्छ। साँच्चैको विधवाले आफूलाई
बिन्ती र प्रार्थनाहरूमा समर्पित गरेकी हुन्छन् है। अनि प्रार्थना चाहिँ उसको जीवनमा सबैभन्दा पहिले स्थान पाएको हुन्छ प्रार्थनाले अनि बिन्तीले। हामीले पहिलो तिमोथी 2:1 पनि हेऱ्यौँ कि सबैभन्दा पहिले भनेर प्रार्थनाको स्थान, महत्त्वपूर्ण स्थान पावलले बताइदिएका छन्। सबैभन्दा पहिले चाहिँ प्रार्थना गर, अन्तर्बिन्तीहरू गर। अनि त्यसरी यो विधवा चाहिँ दुईवटा कुरामा लागिरहेको छ, एउटा चाहिँ बिन्ती र अर्को प्रार्थनाहरूमा। बिन्ती भनेको चाहिँ यहाँ उसले आफ्नो निम्ति मात्रै प्रार्थना गरिरहेको छैन, तर उसले चाहिँ अरूको निम्ति प्रार्थना गरिरहेको छ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरलाई आराधना गर्नु, उहाँको असल कामहरूको सम्झना गर्नु। प्रार्थना जहिले पनि त्यस्तै हुनुपर्छ। प्रार्थना जहिले पनि आफ्नो खाँचोबाट सुरु हुनु हुँदैन। प्रार्थना चाहिँ परमेश्वरका अचम्मका कामहरू अनि उहाँले हाम्रो निम्ति गरिदिनु भएको कुराहरू अनि उहाँको महानताको सम्झनाबाट हुनुपर्छ। अनि कतिपटक हाम्रो पुरै प्रार्थना त्यो हुनसक्छ, उहाँलाई धन्यवाद दिइने प्रार्थनाहरू, उहाँ जो हुनुहुन्छ त्यो कुराको सम्झना गर्ने प्रार्थनाहरू। अनि त्यसैले यहाँ अर्को कुरा हेरौँ त यहाँ प्रार्थनाहरू भनेको छ, हरू भनेको छ, यहाँ बहुवचन प्रयोग गरिएको छ। त्यसैले हामी के सिक्छौँ भने यो साँच्चैको विधवा, उसँग चाहिँ प्रशस्त समय छ वास्तवमा। अनि त्यो समय चाहिँ उसले अथक प्रार्थनाहरूको जीवनमा बिताएको हुन्छ। त्यसैले प्रार्थनाहरू भन्नुको अर्थ चाहिँ अथक प्रार्थनाहरूले भरिएको जीवन। एउटा नमुना हामी हेरौँ। नयाँ नियममा एउटा विधवा छिन् जसलाई चाहिँ हाम्रो नमुनाको रूपमा हामी पाउँछौँ। लुका 2 अध्यायमा पल्टाउनुहोस् त। लुकाको पुस्तक 2 अध्यायको 36 र 37 पद। लुका 2 को 36 र 37। नयाँ नियममा एकजना हन्ना भन्ने स्त्री छिन्, विधवा स्त्री, जो प्रार्थनाको लडाकु हो। पुरानो नियममा पनि हामी हन्ना देख्छौँ, तर ऊ चाहिँ विधवा होइन। नयाँ नियमको हन्ना चाहिँ विधवा हुन्। अनि उसको बारेमा पढौँ। लुका 2 अध्यायको 36 र 37 पद। त्यहाँ लेखेको छ, अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिन थिइन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। रात दिन प्रार्थना गर्न सम्भव छ? रात दिन बिन्ती र प्रार्थनामा लागिरहन सम्भव छ। अन्नाले त्यो देखाएकी छिन्। अनि प्रार्थना र बिन्ती के हो? यो चाहिँ परमेश्वरको सेवा हो। यहाँ भनेको छ उसले मन्दिर छोड्दिन थिइन् र रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। त्यसैले प्रार्थना एउटा सेवा हो। प्रार्थना एउटा आत्मिक लडाइँ हो, आत्मिक युद्ध हो। अनि साँच्चैको विधवा चाहिँ त्यो हो जसले चाहिँ बिन्ती र प्रार्थनाहरूमा आत्मिक लडाइँ लड्छिन्। यसको अर्थ यो हो, उनले परमेश्वरको आराधना गर्न पनि छोड्दिनन्। यो आत्मिक लडाइँ। र साथै अरूको निम्ति प्रार्थना गर्न पनि छोड्दिनन्। अरूको निम्ति परमेश्वरसँग बिन्ती गरेर युद्ध लड्छिन्। त्यसैले यहाँ हन्नाको पनि हामी राम्रो नमुना देख्छौँ। उसको लगभग पुरै समय परमेश्वरको घरमा बिताउँथिन्। विधवा भएकोले उसँग प्रशस्त समय थियो। अनि त्यो समय चाहिँ भक्तिको जीवनको निम्ति समर्पित गरेकी थिइन्। यहाँबाट हामी के सिक्छौँ भने हामीसँग भएको समयलाई खेर जान दिनु हुँदैन रहेछ। हामीसँग भएको समयको बारेमा हामी होसियार हुनुपर्छ। रात दिन भनेको छ, किनभने हुनुपर्छ रात दिन समय छ। अनि हाम्रो कामहरू छन्, तर हाम्रो हरेक समय चाहिँ हामी बुद्धिमानी साथ प्रयोग गर्नुपर्छ। अनि जब हामी अरूको निम्ति प्रार्थना गर्दैछौँ, अनि जब हामी परमेश्वरको आराधना गर्दैछौँ प्रार्थनाद्वारा, यो चाहिँ हाम्रो सेवाहरूमध्ये एउटा हो। सेवा भनेको खालि बाहिर कुद्नु मात्र होइन, सेवा भनेको चाहिँ भित्र घुँडा टेक्नु पनि हो है। अनि अर्को चाहिँ हामी पहिलो तिमोथी 5मा हामी फर्क्यौँ। त्यहाँ यो भक्तिपूर्ण जीवन हुनुपर्छ भन्ने कुरामा हामीले एउटा कुरा हेऱ्यौँ, उसको भरोसाको जीवन, अर्को उसको प्रार्थनाको जीवन, अनि 6 पद अनुसार चाहिँ उसको होसियार जीवन। अर्थात् 6 पद भनेको तर जो सुख विलासमा जिउँछे ऊ चाहिँ जिउँदै मरेकी हो। यहाँबाट के सिक्छौँ भने साँच्चैको विधवा चाहिँ सुख विलासमा जिउँदिनन्। उसको भक्तिपूर्ण जीवन चाहिँ
उसको जीवनमा देखिन्छ। सुख विलासमा जिउने स्त्री होइन। यदि कोही सुख विलासमा जिउँछ भने उसलाई मण्डलीले दिगो रूपमा सहायता गर्नु हुँदैन, किनभने मण्डलीको रकम, मण्डलीमा जुन छ रकम भएको हुन्छ रकम, त्यो चाहिँ परमेश्वरको रकम हो। हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन। अनि उहाँको पैसा, उहाँको रकम चाहिँ प्रयोग गर्ने सवालमा हामी होसियार हुनुपर्छ। कसलाई दिइरहेछौँ है, कस्तो व्यक्तिलाई दिइरहेछौँ। ऊ चाहिँ सुखविलासमा जिउने अनि फुर्मास गर्ने पनि भन्छ नेपालमा, त्यस्तो खालको नेपाली शब्दमा त्यस्तो खालको व्यक्ति हो भने उसलाई दिनु हुँदैन। हामीले त्यस्तो विधुवालाई परमेश्वरको पैसा दिनु हुँदैन जसले त्यो पैसा आफ्नै विलासिनतामा उडाउन सक्छ है। परमेश्वरको सट्टामा सुखविलासका निम्ति जिउनेहरूलाई हामीले चेतावनी दिइरहनुपर्छ, चाहे त्यो विधुवा होस् चाहे नहोस् है। किनभने सुखविलासहरू चाहिँ एकछिनको मात्रै हो। अनि संसारसँग मित्रता गर्नु, परमेश्वरसँग शत्रुता गर्नु। त्यसले हामीले दुईवटा कुरा हामीले हेऱ्यौँ। जो साँच्चै कि विधवा हुन्, पहिलो कुरा हामीले हेऱ्यौँ उसको चाहिँ उसकोलाई सहायता गर्ने कोही मान्छे छैन, परिवारको सदस्यहरू। दोस्रो उसको भक्तिपूर्ण जीवन छ। र तेस्रो अब हामी हेर्नेछौँ 9 पदमा चाहिँ पहिलो तिमोथी 5:9 साँच्चैको विधवाहरू ती हुन् जो 60 वर्षदेखि माथि छन्। यहाँ उमेरै तोक्दिएको छ हाम्रो 9 पद। त्यही विधवाको नाम लेखियोस् जो 60 वर्षभन्दा कम उमेरकी छैन है, जो एउटै पतिकी पत्नी भएर रहेकी छ। त्यसले साँच्चै विधवा चाहिँ ती हुन् जो 60 वर्षदेखि माथि छन्। किन यो भनेको होला पावलले? किन प्रभुले यो मानदण्ड तोकिदिनु भएको होला कि मण्डलीबाट सहायता पाउन योग्य हुनलाई एउटा विधवा चाहिँ 60 वर्ष कटेको हुनुपर्छ? केही कारणहरू छन्, तर दुईवटा कारण हामी विचार गर्न सक्छौँ। किन 60 वर्ष तोकिदिनु भयो? विधवा त जवान पनि हुन्छन् अनि उसको पनि कोही नहुन सक्छ। किन 60 वर्ष? पहिलो कुरा चाहिँ 60 वर्षदेखि माथिकाले चाहिँ अब फेरि विवाह गर्न चाहनु वा विवाह गर्नु चाहिँ सामान्यतया सम्भव हुँदैन। 60 वर्ष कटिसकेकाहरूले चाहिँ सामान्यतया उनीहरूले फेरि विवाह गर्दैनन् अनि त्यसैले उनीहरूलाई सहायता गर्न सकिन्छ है। भोलि फेरि अरूसँग विवाह गर्ला कि भन्ने त्यहाँ सम्भावना रहँदैन सामान्यतया। दोस्रो चाहिँ 60 वर्षदेखि माथि भइसकेकाहरूको शरीरमा बल हुँदैन, ताकत हुँदैन काम गर्न सक्नलाई, कमाएर खानलाई, त्यो सम्भव हुँदैन। त्यसैले 60 वर्षदेखिका माथिकाले चाहिँ आफ्नै बलद्वारा कमाएर खानु सम्भव हुँदैन। तर त्योभन्दा तलका छन् भने चाहिँ उनीहरूले कमाएर खान सक्छन् भनेर पावलले बताइरहेका हुन्। त्यसैले 60 वर्ष तोक्नुको कारण चाहिँ उनीहरूले फेरि विवाह गर्नु चाहिँ सामान्यतया सम्भव नभएकोले र उनीहरूले आफैले कमाएर खान सक्ने नभएकोले उनीहरू चाहिँ साँच्चै असहाय र टुकुरा जस्तै छन् है, बलहीन छन् अनि उनीहरूलाई हेर्नुपर्छ। चौथो कुरा पनि हामी हेरिहालौँ। यो पदअनुसार चाहिँ साँच्चै विधवा ती हुन् जसले असल नैतिक चरित्र कायम गरेका छन्। अब यो भने के हो? नैतिक चरित्र भन्नुको अर्थ चाहिँ यहाँ 9 पदमा भनेको छ ऊ चाहिँ एउटै पतिकी पत्नी भएर रहेकी छ भनेको छ। एउटै पतिकी पत्नी। अब यहाँ हामीले के कुरा विचार गर्नुपर्छ भने यो साँच्चैको विधवा चाहिँ त्यस्तो विधवा हो जो चाहिँ एउटै पतिकी पत्नी भएर रहेकी छ। यसको अर्थ के हो भने उसले कहिले पनि दुईटा विवाह गरेको छैन भन्न खोजेको पक्कै पनि होइन है। किनभने पावलले नै यहाँ पहिलो तिमोथी 5 र पहिलो कोरिन्थी 7 रोमी 7 त्यहाँ के भनेका छन् भने पतिको मृत्यु भएको छ भने पतिको मृत्यु भएको स्त्रीहरू चाहिँ यदि उनीहरू जवान छन् भने उनीहरूले विवाह गर्न स्वतन्त्र छन्। बाइबलले नै भनेको छ यदि कसैको पति मरेको छ भने ऊ अर्को विवाह गर्न स्वतन्त्र छ। तर त्यसरी अर्को विवाह गर्नु नै गरेको छ भने उसलाई नहेर भन्न खोजेको होइन। तर यहाँ के भनेको हो भने जसरी त्यहाँ अध्यक्षहरूको मानदण्डमा चाहिँ एउटै पत्नीको पति भन्नुको अर्थ चाहिँ के हो भने ऊ चाहिँ आफ्नो जीवनकालमा कहिले पनि एकै समयमा दुईटा पत्नीहरू भएको मान्छे होइन। अर्थात् ऊ चाहिँ किन एकै समयमा दुईटा पत्नीहरू हुनु चाहिँ व्यभिचार गर्नु हो भनेर बाइबलले बताएको छ। अनि त्यसै गरी यहाँ यो विधवा पनि उसको एकै समयमा दुईटा पति भएको अवस्थामा ऊ बाँचेकी छैनन् कहिले पनि है। तर
ऊ चाहिँ जहिले पनि आफ्नो पतिप्रति विश्वासयोग्य छ। अनि त्यसरी नै यसलाई मैले नैतिक चरित्र भन्न यहाँ त्यसरी उदाहरण गरेको है, त्यसरी बुदा बनाएको भनेको ऊ चाहिँ अरू व्यक्तिहरूले बाहिरकाहरूले हेर्दाखेरि पनि यो स्त्री चाहिँ यस्तै खालको स्त्री हो भनेर उनीहरूले औँला ठड्याउन सक्दैन है। किनभने एउटा विधवाले विवाह गर्नु नै नराम्रो होइन बाइबल अनुसार। विधवा भएर पनि उसले उमेर भएर पनि विवाह गरेको छ भने त्यसलाई जोसुकै औँला ठड्याओस्, बाइबलले हामीलाई स्वतन्त्रता दिएको छ है। त्यसैले उसले कहिले पनि दुईटा विवाह भएकै छैन भन्ने अर्थमा भन्न खोजेको होइन। यहाँ त्यो हामीले बुझ्नुपर्छ। 14 पदमा हेऱ्यौँ भने तरुणी विधवाले विवाह गरून् भनेर पावलले आज्ञा दिएका छन्, त्यसै त्यहाँ स्वतन्त्रता छ। अनि साथै पतिको मृत्यु भएकी स्त्रीहरू अर्को विवाह गर्न पवित्र शास्त्र अनुसार स्वतन्त्र पनि छन्। रोमी 7 पहिलो कोरिन्थी 7:39 पनि। त्यसैले यहाँ एउटै पतिकी पत्नी भनेको कुन अर्थमा हो भने त्यो विधवा, त्यो साँच्चैको विधवा चाहिँ कहिले पनि एकै समयमा दुईवटा पतिहरूको पत्नी भएर रहेकी थिइन्। यसले गर्दा बाहिरकाले चाहिँ तिनलाई खराब चरित्रको हो भनेर चिनेका छैनन्, औँला ठडाउन सक्दैन। त्यसैले यहाँ उसको नैतिक चरित्रको कुरा गरेको, ऊ असल नैतिक चरित्र अर्थात् ऊ चाहिँ एउटै पतिप्रति विश्वासयोग्य भएर रहेकी हो। ऊ कहिले पनि बेविचारिणी भनेर चिनिएकी छैनन् है। किनभने यस्तो हुनु पनि सम्भव छ, एउटा स्त्रीले विवाह गर्नु तर विधवा भए जवान हुँदैन। बाइबलले अर्को विवाह गर्न स्वतन्त्रता दिएको छ, उसले अर्को विवाह पनि गरेको छ। अनि यो भक्ति गर्ने स्त्री पनि हो, तर 60 वर्ष कटेको समयमा उसको त्यो पति पनि मर्छ भने उसको हेर्ने कोही पनि छैन भने के गर्ने त मण्डलले? हामी हेर्दैनौँ भन्न मिल्दैन। किनभने बाइबलले नै उसलाई विवाह गर्न स्वतन्त्रता दिएकोले ऊ साँच्चैको विधवा हो भने हेर्नुपर्छ। तर यदि ऊ चाहिँ सुख विलास अनुसार, आफ्नो भोग विलास अनुसार ऊ चाहिँ दुईटा पतिसँग एकैचोटि रहेको छ अथवा एउटा हुँदाहुँदै अर्कोसँग गएकी थियो भने आफ्नो जीवनको समयमा त्यस्तो विधवाहरूलाई चाहिँ मण्डलले आर्थिक समर्थन गर्नु हुँदैन भनेको यहाँ। अर्को कुरा पनि हामी चौथो कुरा चाहिँ 10 पदबाट हामी के सिक्छौँ भने यो पाँचौँ कुरा माफ गर्नुहोस् र पाँचौँ चाहिँ साँच्चै विधवाहरू ती हुन् जोहरूको असल कामहरूले भरिएको उच्च हिँडाइ छ, असल कामहरूले भरिएको जीवन। त्यो चाहिँ हामी 10 पदबाट देख्छौँ। हामी 10 पद हामी पढौँ, अलिक लामो छ यो पद। अनि यहाँबाट चाहिँ उसको असल कामहरूको जीवन के हो भन्ने कुरा हामी 5वटा कुरा हेर्नेछौँ है। असल कामहरूले भरिएको उच्च हिँडाइ, यसरी मैले यहाँ बुदा बनाएको छु। 10 पद, जसको नाम असल कामहरूको विषयमा चलेको छ। अनि कस्तो असल काम? यहाँ भनेको छ यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने, पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पवित्र जनहरूका पाउ धोएकी छ भने, दुखीहरूको दुःख हरण गरेकी छ भने, यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छ भने। त्यसैले साँच्चै विधवाहरू ती हुन् जो चाहिँ असल सेविका भनेर चिनिएकी छन्, एउटा असल सेविकाको रूपमा है। अनि पावलले चाहिँ यहाँ उसको असल कामहरूको 5वटा जाँचहरू दिएका छन्। यदि यो साँच्चै असल काम गर्ने व्यक्ति हो भने के काम देखिन्छ उसमा। अनि यो पनि हामी छोटकरीमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ ऊ असल आमा हो, ऊ असल आमा भएर रहेकी छ है। 1 पदमा भनेको छ यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने। हुर्काउनु खालि जन्माएर छोडिदिनु त आफै हुर्किन्छ है। उसलाई हुर्काउनु, उसलाई शरीरमा ठुलो बनाउनु के पनि गर्नु पर्दैन, ऊ हुर्किन्छ। तर यहाँ के भनिरहेछ भने उसको हुर्काइमा चाहिँ ऊ सिधै संलग्न भएको छ, सहभागी भएको छ। आफ्नो बाबुहरूलाई, आफ्नो छोराछोरीहरूलाई हुर्काउन उसले समय दिएको छ, उसले स्याहार सुसार गरेको छ है, प्रेम साथ। अनि खास एउटा असल ख्रिस्टीय आमाको पहिलो कर्तव्य नै यही हो, छोराछोरीलाई हुर्काउनु, छोराछोरीलाई हुर्काउन ध्यान दिनु है, न कि बाहिरको कामहरूमा अनि अरू कुराहरूमा अरू व्यक्तिहरूसँग समय बिताउन होइन। तर एउटा स्त्रीको पहिलो जिम्मेवारी चाहिँ छोराछोरीलाई ध्यान दिनु है। अहिले चाहिँ मानिसहरू चाहिँ पुरुष पनि स्त्री पनि जागिर खान्छन्, उनीहरूलाई धेरै पैसा चाहिएको छ। अनि छोराहरू कसलाई छोड्छन्? छोराछोरीहरू चाहिँ प्राय
बाजे बजेर छोडिदिन्छन् अनि बाजे बजे छैन भने उनीहरूले अलिकति केही शब्द निकाल्न बित्तिकै उनीहरूलाई मोन्टेसरी पठाइदिन्छन्। किनभने दिउँसो सजिलो हुन्छ भनेर काम गर्न, वा काम गर्ने छैनन् भने पनि अल्छीपनाको कारणले बच्चालाई छिटो स्कुल पठाइदिन्छन्। त्यस्तो होइन। एउटा असल आमा हुनुपर्छ एउटा स्त्री भएपछि। यदि ऊ आफ्नै छोराछोरीलाई हुर्काउनलाई घरमै उसले यसरी भक्ति देखाएको छैन भने यो व्यक्तिलाई मण्डलीले सहायता गर्न हुँदैन है। यहाँ भनेछ यहाँ ऊ असल आमा हो। त्यसैले साँच्चैको विधवा चाहिँ उसको असल कामहरूले भरिएको उच्च हिँडाइ छ। अनि त्यसमा सबभन्दा पहिलो कुरा चाहिँ पावलले भन्छन् घरमा उसको कर्तव्य पुरा गरेको व्यक्ति हो। उसले आफ्नो पहिलो कर्तव्य पुरा गरेको छ। अनि यसरी आफ्नो छोराछोरीलाई हुर्काए पनि अब उसको कोही नहुन सक्छ है। अनि त्यो अवस्थामा मण्डलीले हेरिदिनुपर्छ। दोस्रो चाहिँ ऊ असल आमा मात्र होइन, तर ऊ सत्कारी स्त्री पनि हो। सत्कार कसलाई? पाहुनाहरूलाई। 10 पदमा भनेको छ यहाँ। अर्को कुरा चाहिँ असल असल कामहरूको विषयमा उसको नाम चलेको छ भने यदि उसले छोराछोरीलाई हुर्काएकी छ भने, र दोस्रो चाहिँ पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पाहुनाहरूलाई भनेको घरमा आएका व्यक्तिहरूलाई स्वागत गर्ने, सत्कार गर्ने चरित्रको कुरा गरिएको है। त्यसरी ऊ सत्कारी स्त्री हो। ऊ सत्कार गर्न जानेकी छ घरमा आएको पाहुनाहरूलाई। किनभने यहाँ सुरुका मण्डलीहरूमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ लामो लामो यात्रा गरेर विश्वासीहरूलाई भेट्न र सिकाउन चाहिँ त्यहाँ मानिसहरू हिँड्ने गर्थे है। अनि प्रचारकहरू यसरी हिँड्ने गर्थे। उनीहरू परदेशीहरू भनेर भनिएको छ। यात्रीहरू, परदेशीहरू, उनीहरू चाहिँ लामो ठाउँ यात्रा गरेर पर भएका विश्वासीहरूलाई भेट्न सिकाउन जाने गर्थे, ख्रिस्टीय प्रचारकहरू। अनि त्यस्तो प्रचारकहरू, यस्तो परदेशीहरू, यस्तो पाहुनाहरूलाई कसले हेर्ने? जहाँ उनीहरू मण्डलीमा जान्छन् त्यहाँ भएका विश्वासीहरूले हेर्नु पर्थ्यो। अनि त्यसरी यात्रा गरेर आएकाहरूलाई घरमा स्वागत गरेर सहायता गर्नुपर्ने जिम्मेवारी पनि त्यहाँ हुन्थ्यो। तेस्रो यूहन्ना 5:8 त्यही कुरा बताएको छ है। त्यसरी आएका प्रचारकहरू, पाहुनाहरूको देखरेख गर्नु, उहाँलाई सत्कार गर्नु। त्यसैले यो महत्त्वपूर्ण काम हो है, जो साँच्चै प्रभुको वचन लिएर आउनु भएको छ, उहाँहरूलाई सत्कार गर्नु। किनभने जब हामी यात्रा गर्छौँ, हामी कतै जान्छौँ प्रभुको वचन सिकाउनलाई, स्वभावैले हामी परिवार लिएर नहिँडेको हुन सक्छौँ। अनि त्यो बेला हामी प्रायः एक्लो महसुस गरिरहेका हुन्छौँ। हुन त विश्वासीहरू हुनुहुन्छ, तर आफ्नो परिवारसँग भएको जस्तो त हुँदैन अवश्य पनि है। अनि हामी कसैको घरमा गएर बसेका हुन्छौँ सिकाउनलाई। अनि त्यो बेला चाहिँ ठिक सत्कार भएन भने, अनि ठिक वास्ता भएन भने एउटा प्रचारक चाहिँ निराश हुनु स्वाभाविक हो। मलाई याद छ एकचोटि म त्यो बेला त परिवारै लिएर गएको थिएँ, एउटा घरमा गएको थिएँ धेरै वर्ष अगाडि, निकै वर्ष अगाडि। अनि सायद नारायणघाट आएको सुरुतिर जस्तो लाग्छ। अनि त्यो घरमा पुगेको थिएँ। श्रीमान चाहिँ विश्वासी हुनुहुन्थ्यो, श्रीमती विश्वासी हुनुहुन्थेन। अनि हामी पुग्दा श्रीमान हुनुहुन्थेन, श्रीमती मात्रै हुनुहुन्थ्यो। अनि त्यहाँ हामीलाई राम्रो स्वागत भएन है। अनौठो तरिकाले स्वागत गरियो, नआइदिए हुन्थ्यो जस्तो अनुभव भयो। अनि हामीलाई गाह्रो भयो। तैपनि प्रभुको साथीलाई हामी बस्यौँ। अनि त्यहाँ सुसमाचार सुनायौँ। अनि पछि त्यो दिदीले प्रभुलाई पाउनुभयो। अनि अझ दाईभन्दा बढी सत्कारी उहाँ हुनुहुन्थ्यो पछि चाहिँ। अनि त्यो हुँदा हामीलाई जान इच्छा लाग्थ्यो। अनि आफ्नै घर जस्तो बनाइदिनु, यदि कोही व्यक्ति आएको छ भने उसलाई चाहिँ आफ्नै घर जस्तो बनाइदिनुपर्छ है। अनि त्यसरी वास्ता गर्ने व्यक्तिहरू भइदिनुपर्छ। तर यहाँ साँच्चैको विधवाको कुरा गरिरहेछ, जसले चाहिँ आफ्नो घरको ढोका यस्ता व्यक्तिहरूको निम्ति खुल्ला राखेकी थिइन्। अनि उदाहरणको लागि लिडिया, प्रेरित 16 पावल अनि सिलासहरूको प्रचार सुनेर जब लिडियाले विश्वास गरिन्, विश्वास गर्न बित्तिकै यी प्रचारकहरूलाई स्वागत गर्न कर गरिन् आफ्नो घरमा है। कर गरिन् भनेछ, मेरो घरमा हिँड्नुहोस्, तपाईँहरू कहाँ बस्ने, अनि म तपाईँलाई सत्कार गर्छु। अनि त्यसैले यस्तो खालको चरित्र भएको स्त्री हो साँच्चैको विधवा। अनि अर्को चाहिँ हामीले हेऱ्यौँ, पहिलो असल आमा हो, दोस्रो असल सत्कारी हो, र अर्को चाहिँ विनम्र दासी पनि हो, यसरी भन्न सक्छौँ होला। किनभने यहाँ भनेको छ पहिलो तिमोथी 5:10 सत्कार गरेकी छ त भइहाल्यो। अर्को चाहिँ हो पवित्र जनहरूका पाउ धोएकी छ भने। अब यो चाहिँ पुरानो समयको अभ्यास हो
पवित्र जनहरूका पाउधनी। अर्थात् घरमा कोही पाहुना आएको छ भने विशेष गरी त्यहाँ पानी हुन्थ्यो अनि दासहरूले चाहिँ त्यो पाहुनाको पाउहरू धोइदिन्थे। दासहरू छैन भने पानी दिइन्थ्यो अनि पाहुनाहरू आफैले धुनु पर्थ्यो खुट्टा घरभित्र छिर्नुभन्दा अगाडि। तर यहाँ के भनेको छ भने पवित्र जनहरूका पाउले धोएकी छ। अब विचार गरौँ, लामो यात्रा पैदलै हिँडेर आएको फोहोर खुट्टा लिएर घर आइपुगेको छ, अथवा भनौँ लामो यात्राबाट आएको छ, उसको खुट्टाहरू फोहोर छ भने त्यो फोहोर खुट्टा धोइदिन त्यहाँ निहुरिनु पर्यो, झुक्नु पर्यो। यहाँ दास बाहेक अरूलाई त्यसो गर्न साँच्चै ठुलो नम्रता चाहिन्थ्यो है। तर यहाँ के देखाउन खोजेको भने उसको मुख्य गरी उसको नम्र हृदय, उसको दासको हृदय। त्यसैले साँच्चै विधवा चाहिँ त्यो हो जसको दासको हृदय छ, नम्र हृदयको छ है। अब आज साँच्चै खुट्टा धोइदिनुपर्छ भनेको त होइन, तर सेवा गर्नलाई, पवित्र जनहरूको सेवा गर्नलाई चाहिँ ऊ त्यसरी झुक्न तयार छ है। अनि वास्तवमा यस्ता विधवाहरूको नाम लेखिनै पर्छ यदि यस्तो हृदयको छ भने, दासको हृदय भएको छ भने। चौथो चाहिँ ऊ दयालु व्यक्ति पनि हो है, दयालु सहायिका पनि हो। यहाँ भनेको छ दुःखीहरूको दुःख हरण गरेकी छ भने, अनि यसले चाहिँ तिनको दयालु हृदयलाई देखाउँछ, किनभने तिनले दुःखीहरूको दुःखलाई बुझेकी छन् अनि उनीहरूको सहायता बन्दिएकी छिन् है। यो विधवाले अरूको दुःख बुझेको छ र त्यो दुःखमा सहायक बन्दिएको छ। त्यसैले तिनले आफ्नै दुःखलाई ठुलो मुद्दा वा मामला बनाएको छैन है। मलाई यस्तो दुःख छ तिमीलाई म कहाँ हेर्न सक्छु भनेर आफ्नो दुःखलाई ठुलो बनाएको छैन, तर आफूले दुःख पाए पनि अर्को व्यक्तिको निम्ति पनि सहायिका भएको छ। त्यसैले साँच्चैको विधवा चाहिँ एक प्रकारको नर्स जस्तै हो, सुसारे जस्तै हो। डोरकास यसरी नै जिउने स्त्री थिइन्, ऊ चाहिँ अरूको निम्ति जिउने स्त्री थिइन्। प्रेरित 9 जुन डोरकासको मृत्यु भयो, तबिथा भन्ने के अरे डोरकासको, अनि पत्रुस आएर उसलाई बौरी उठाउनु पर्यो, त्यो डोरकास चाहिँ अरूहरूको निम्ति जिउने स्त्री थिइन् अनि अरूहरूको निम्ति कोटहरू, अरू विधवाहरूको निम्ति कोटहरू बनाइदिन्थिन् उनले। त्यसैले साँच्चैको विधवा त्यो हो जसले चाहिँ आफ्नो दुःख होइन तर अरूको दुःखको निम्ति जिउने र त्यसमा सहायता बन्दिने व्यक्ति है, आफ्नै दुःखलाई ठुलो बनाउनु भएन। पाँचौँ चाहिँ हामी देख्न सक्छौँ समर्पित सेविका पनि हो ऊ चाहिँ है। 10 नम्बर भनेछ दुःखीहरूको दुःख हरण गरेकी छ र यत्नपूर्वक असल कामको पछि लागेकी छ भने। त्यसैले यत्नपूर्वक भनेको सतै इच्छा होइन तर समर्पित भएर असल कामहरूको पछि लाग्ने यस्ता विधवाहरू चाहिँ साँच्चै विधवाहरू हुन् है। अब हामीसँग थोरै समय छ, अब यहाँ तेस्रो बुँदा पनि हामी हेरौँ यो विधवाहरूप्रतिको व्यवहार सम्बन्धमा, अनि यो चाहिँ हामी हेर्नेछौँ अब तरुणी विधवाहरूको सम्बन्धमा है। 11 देखि 16 पदमा चाहिँ यहाँ तरुणी विधवाहरूको सम्बन्धमा हेर्नेछौँ। त्यसैले हामीले जो साँच्चैको विधवा त्यो विषयमा हामीले हेऱ्यौँ, कस्तो खालको व्यक्ति हो जसलाई मण्डलीले सहायता गर्नुपर्छ, अनि कस्तो विधवाहरू हुन् जसलाई चाहिँ मण्डलीले आर्थिक सहायता गर्न अघि बढ्नुहुँदैन। उनीहरू चाहिँ तरुणी विधवाहरू। 11 देखि 16 पद हामी पढौँ। पहिला 11 पद हामी पढ्नेछौँ। यहाँ लेखेको छ, तर तरुणी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोग विलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। 12 पद, तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। अब के भनेको है हो? हामी यहाँ केही कुरा हामी हेरौँ है, केही कुरा विचार गर्दैछौँ अनि यो 11 र 12 पदको कुराहरू म बताउनेछु। पहिलो चाहिँ हामी विचार गरौँ यहाँ मण्डलीले चाहिँ तरुणी विधवाहरूलाई आर्थिक रूपमा दिगो सहायता गर्नु हुँदैन भनेर सिकाइरहेको छ 11 पदमा है। मण्डलीमा तरुणी विधवाहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ आर्थिक रूपमा दिगो सहायता गर्नु हुँदैन। यहाँ अस्वीकार गर भनेको छ। अस्वीकार गर भन्नुको अर्थ चाहिँ आर्थिक सहायता नगर भन्नु हो है। आर्थिक सहायताको निम्ति नाम नलेख भनेको है, मण्डलीबाटै अस्वीकार गर भनेको होइन, तर आर्थिक सहायता सन्दर्भ अनुसार चाहिँ यहाँ आर्थिक सहायता गर्ने कुरामा अस्वीकार गर, उनीहरूको नाम लेख्न अस्वीकार गर है। किन मण्डलीले तरुणी विधवाहरूलाई आर्थिक सहायता गर्नु हुँदैन? दुईटा प्रमुख कारण बताउँछन् यहाँ पावलले।
है। अनि त्यही कारणहरूमा अरू केही थप सूचनाहरू पनि दिइरहेछन्, तर दुईटा प्रमुख मुख्य कारणहरू के हो भने पहिलो चाहिँ उनीहरूको शारीरिक यौन चाहनाको कारण 11 पदमा त्यही भनेको छ। उनीहरूको शारीरिक यौन चाहनाको कारण उनीहरूलाई आर्थिक सहायता गर्नु हुँदैन। र दोस्रो चाहिँ उनीहरू अल्छे हुन सक्ने कारणले पनि उनीहरूलाई आर्थिक सहायता गर्नु हुँदैन। त्यो चाहिँ 13 पदबाट हामी देख्छौँ है, अल्छे हुन सक्ने सम्भावना भएको कारण। त्यसरी पहिलो कुरा हामी हेरौँ यहाँ किन सहायता गर्नु हुँदैन भने पहिलो कारण चाहिँ हो उनीहरूको शारीरिक यौन चाहनाको कारण। 11 पदलाई विचार गरौँ। 11 पद, तर तरुणी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोग विलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। त्यसैले भोग विलासतिर बढ्नु भनेको चाहिँ शारीरिक खाँचोको अभिलाषा, यसरी भनौँ यौन इच्छाको महसुस गर्नु भन्ने अर्थ लाग्छ है। त्यसरी यहाँ तरुणी विधवाहरू, उनीहरूको उमेर छ, उनीहरू 60 वर्ष कटेको छैन, उनीहरू जवान छन्, तर जवानीमै उनीहरू विधवा हुनु परेको छ। हन्ना पनि त्यस्तै थियो, उसले कति वर्ष विवाह गरे थाहा छैन, तर 7 वर्ष मात्रै पतिसँग रहिन् अनि 7 वर्षपछि पतिको मृत्यु भयो। ऊ जवान नै थियो है। अनि त्यसैले जवानमा पनि मान्छेहरू विधवा हुन्छन्। उसको उमेरको कारण, उनीहरूको जवानीको कारण, उनीहरू तरुणी अवस्थाको कारण त्यहाँ चाहिँ यो शारीरिक खाँचो वा यौन इच्छा हुनु, चाहना हुनु चाहिँ स्वाभाविक कुरा हो है। विवाह हुनु बित्तिकै त्यो चाहना नै हुनु हुँदैन भन्नु पनि गलत हो। उसको उमेरको कारण त्यहाँ त्यो त्यस्तो खालको चाहना, त्यस्तो खालको खाँचो महसुस गर्नु स्वाभाविक कुरा हो है। अनि उसको उमेर पनि जवान नै भएकोले विवाह गर्न चाहनु पनि न्यायोचित कुरा हो है। किन न्यायोचित कुरा हो? किनभने एक त पवित्र शास्त्रले उसलाई स्वतन्त्रता दिएको छ, तरुणी विधवा हो भने विवाह गर भनेर स्वतन्त्रता दिएको छ। अनि किन उनीहरूले विवाह गर्नुपर्छ भने हामीले चाहिँ कुनै पनि स्त्री ऊ विधवा भएको छ भने जवानीमै एउटा विवाह गर्न चाहेकी छ भने त्यो गर्नु हुँदैन भन्न सक्दैनौँ। किनभने विवाहद्वारा यो जवान स्त्री, यो विवाहद्वारा चाहिँ उसको जीवन धेरै हिसाबमा सहज बनाउन उसले चाहन्छ। त्यो असल कुरा हो। कसरी सहज बनाउने? उसले निश्चय पनि चाहन्छ मेरो एउटा घर होस्, घर भनेको चाहिँ मेरो एउटा पति होस्, मेरा छोराछोरीहरू हुन्, अनि त्यो पतिद्वारा मेरो जीवनका खाँचोहरू, मलाई आर्थिक खाँचोहरू पर्न सक्छ, मलाई दुःखमा हेरिदिने मान्छे चाहिन्छ, अनि दुःख सुखमा साथ दिने मान्छे चाहिन्छ, मेरो कुराहरू सुनिदिने, मलाई बुझिदिने, अनि मेरो जीवनको यात्रामा एउटा साथी होस् भनेर उसले चाहनु खराब होइन है। मेरो जीवनमा आर्थिक खाँचोहरूको प्रबन्ध होस्, अरू खाँचोहरूको प्रबन्ध होस्, अनि मेरो शारीरिक खाँचोहरू पनि छ त्यो पनि पुरा होस्, अनि मेरो जीवन सहज होस् भनेर चाहनु खराब होइन है। एउटा विधवाले चाहिँ दुःखै पाउनुपर्छ भन्ने होइन, अनि तिमीले दुःखै पाउनुपर्छ भनेर हामीले भन्न पनि मिल्दैन। तर त्यो हामीले बुझ्नै पर्छ, उसको त्यो चाहनालाई उसले आफ्नै लालसा अनुसार पुरा गर्न खतरा छ। उसको त्यो चाहनालाई प्रभुमा नरहिकन पुरा गर्न त्यहाँ खतरा छ। उसको त्यो चाहनालाई आफ्नै इच्छा अनुसार गलत व्यक्तिसँग विवाह गरेर त्यो चाहना पुरा गर्नु सम्भव छ, त्यहाँ खतरा छ। अनि 11 पदमा भनेको चाहिँ ख्रीष्टको विरुद्धमा भनेको चाहिँ त्यही हो। विवाह गर्नु नै ख्रीष्टको विरुद्धमा होइन है। विधवाले विवाह गर्नु आफैमा खराब होइन, तर त्यो विवाह परमेश्वर रहित हुनु हुँदैन। त्यो विवाह चाहिँ परमेश्वरको इच्छा नखोजिकन आफ्नै शरीरको र आफ्नै लालसाको प्राथमिकता हेरेर गर्ने विवाह हुनु हुँदैन है। 11 पद फेरि पढौँ। यहाँ भनेछ तर तरुणी विधवालाई अस्वीकार गर, किनभने उसको यो यौन चाहना चाहिँ अब के भएको छ भने ख्रीष्टको विरुद्धमा भएको छ। कसरी हुन्छ ख्रीष्टको विरुद्धमा? यहाँ पुरै पढौँ। जब तिनीहरू भोग विलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्।
अनि यो इच्छा आफैमा खराब होइन। यदि यो इच्छा ख्रीष्टको विरुद्धमा छ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। यदि यो इच्छा चाहिँ उसको आफ्नै लालसा, आफ्नो शरीरको अभिलाष अनुसारको छ भने त्यो चाहिँ खतरा कुरा हो। तर यदि त्यो स्त्रीले चाहिँ आफ्नो आत्मिक सुरक्षाको निम्ति र आफ्नो इच्छालाई परमेश्वरको वचनअनुसार मिलाउँदै उसले चाहिँ ईश्वरीय रीतिले विवाह गर्छ भने त्यो असल कुरा हो। किनभने 11 पदमा यो भनेको पावलले 14 पदमा चाहिँ उनीहरूले विवाह गरून् भनेर भनेको छ। कुरा बाजेको होइन, यहाँ बाजेको चाहिँ है कुरा यहाँ विरुद्धमा भएको छैन यहाँ। तर के भएको छ भने उसको तरिका चाहिँ गलत भएको छ। एउटा विधवा, एउटा तरुणी विधवा ऊ चाहिँ आफ्नो भोगविलास अनुसार ख्रीष्टको विरुद्धमा गएर विवाह गर्छ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यो चाहिँ चेतावनी दिनुपर्ने कुरा हो। त्यो खराब कुरा हो। तर उसले प्रभुको वचनलाई पछ्याउँदै ईश्वरीय रीतिले एउटा असल पुरुषसँग विवाह गर्न तयार हुन्छ भने त्यहाँ स्वतन्त्रता छ। 12 पदमा भनेको छ तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। के हो यो पहिलो विश्वासलाई त्याग्नु? उनीहरूले मुक्ति गुमाउँछ भनेको होइन। तर के हो भने सन्दर्भअनुसार ऊ ख्रीष्टको विरुद्धमा गइरहेको छ है। उसले चाहिँ गलत मानिससँग विवाह गर्न पुगेको छ। अब त्यो पहिलो विश्वासलाई त्याग्नु भनेको के हो? राम्रोसँग विचार गरौँ। पहिलो विश्वास भनेको पहिलो उसले बुझ्नुपर्ने कुरा। यहाँ विचार गरौँ। विधवाहरूको निम्ति प्रभुको मौलिक योजना भनेको उस परमेश्वरको ओरिजिनल यो प्लान, ओरिजिनल योजना, परमेश्वरको पहिलो योजना चाहिँ के हो भने यदि विधवा छ भने ऊ अविवाहित रहोस्, सेवा गरोस्, प्रार्थनामा समय बिताओस् भन्ने है। एकचोटि पहिलो कोरिन्थी 7 मा जाउँ त। पहिलो कोरिन्थी 7 यो चाहिँ हामी भ्याउन खोजौँ आज, अलिकति समय बढी गए पनि। पहिलो कोरिन्थी 7 अध्यायको 8 पदमा हामी एकचोटि हेरौँ। जो विधवा भएको छ उनीहरूको निम्ति परमेश्वरको ओरिजिनल प्लान चाहिँ के हो? 7:8 यहाँ लेखेको छ, यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका निम्ति यो असल हो। भनेको उनीहरू त्यत्तिकै रहनु नै प्रभुको निम्ति असल हो। विधवा छन् भने त्यति नै रहनु, हन्ना जस्तै, त्यो असल हो। 9 पदमा चाहिँ के भन्छ, तर उनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो। तर विवाह पनि असल हो। तर मौलिक योजना चाहिँ अविवाहित रहनु है। 39 पद हामी 39 र 40 पहिलो कोरिन्थी 7:39-40 पद। जबसम्म उसको पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छ। तर उसको पति मरिगयो भने जससँग चाहन्छ त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छ, तर प्रभुमा मात्र। 40 पद, तर मेरो विचार मुताबिक ऊ त्यत्तिकै रही भने ऊ झन् सुखी हुन्छ। अनि म सोच्दछु परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। त्यसैले मौलिक योजना चाहिँ अविवाहित रहन्, प्रभुको सेवा गरून्, प्रार्थनामा समय बिताउन् भन्ने हो। अनि त्यसैले यो हिसाबले पनि पहिलो विश्वासलाई त्याग्नु भनेको चाहिँ प्रभुको मौलिक योजनालाई त्याग्नु सम्भव छ। त्यो हुनसक्छ। साथै तर यो बाहेक पहिलो विश्वासलाई त्याग्नु भनेको चाहिँ हाम्रो पहिलो तिमोथी 5 को प्रत्यक्ष सन्दर्भ अनुसार 11 पदको सन्दर्भ अनुसार चाहिँ उसले चाहिँ अविश्वासीसँग विवाह गरेर उसले आफ्नो विश्वासलाई त्यागेको छ। प्रभुको वचन अनुसार उसलाई थाहा छ ऊ विश्वासी हो र ऊ चाहिँ अविश्वासी पुरुषको हुनु हुँदैन भनेर थाहा छ उसलाई। त्यो विश्वास चाहिँ उसलाई सुम्पिएको विश्वासमध्ये एउटा थियो है। अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नारिनु हुँदैन। परमेश्वरको पवित्र शास्त्रमा त्यो लेखिएको छ। अनि परमेश्वरको पवित्र शास्त्रमा के पनि लेखिएको छ भने एउटा व्यक्तिले आफ्नो शरीर र आफ्नो आत्माद्वारा परमेश्वरको महिमा गर्नुपर्छ। यस्तो शिक्षाहरू छ, यस्तो विश्वास छ हाम्रो। तर यो स्त्रीले चाहिँ परमेश्वरको पवित्र शास्त्रको यो शिक्षा, यो विश्वासलाई त्याग्न सक्छ। विधवा भएकोले उसले चाहिँ आफ्नै इच्छा अनुसार प्रभुमा नरहिकन विवाह गर्न सक्छ। अनि त्यो चाहिँ पहिलो विश्वासलाई त्याग्नु हो है। त्यो शिक्षालाई त्यागेको छ। अब यसको अर्थ चाहिँ ऊ पतन नै भएर जान्छ भनेको होइन। यदि यो स्त्री चाहिँ ऊ पतनै भएर जान्छ
र प्रभुलाई इन्कार गर्छ भने हामीले के थाहा पाउँछ भने वास्तवमा उसले कहिले पनि साँचो मुक्ति पाएकै छैन पहिलो स्थानमा। तर साँचो विश्वास चाहिँ लागिरहन्छ। त्यसैले यदि ऊ साँचो विश्वासी हो र उसले यस्तो काम गर्छ भने, पहिलो विश्वासले त्याग्छ भने हामी के बुझ्न सक्छौँ भने ऊ चाहिँ एउटा पछि हटेको विश्वासी हो है। त्यसैले पहिलो विश्वासलाई त्याग्नु भनेको पछि हट्नु बराबर हो। अनि पछि हटेको ख्रिस्टीय जनलाई परमेश्वरले ताडना दिनुहुन्छ तर अनन्त दण्ड दिनुहुन्न है। 12 पदमा भनेछ तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। यदि यो साँचो विश्वासी हो भने यो अनन्त दण्डको कुरा गरेको होइन, तर यो न्यायको कुरा गरेको, ताडनाको कुरा गरिएको है। किनभने मुक्ति नपाएको व्यक्ति हो भने त ऊ खास पहिले दण्डमा परिसकेको छ। योहना 3:18ले त्यही बताउँछ है। विश्वास नगर्ने ऊ पहिल्यै दण्डमा परिसकेको छ। विश्वास नगर्ने पहिल्यै परमेश्वरको क्रोध मुनि छ। ऊ फेरि दण्डमा पर्नु पर्दैन है। अनि ऊ दोषी ठहरिसकेको छ। योहना 3:18। त्यसैले यहाँ भनेको छ दण्डमा पर्छन् भनेको चाहिँ त्यहाँ न्यायको कुरा गरेको, त्यो ताडनाको कुरा गरेको, अनन्त दण्ड होइन। किनभने एउटा व्यक्ति चाहिँ फेरि मुक्ति पाएर फेरि अनन्त दण्डमा पर्नु असम्भव छ एकातिर, तर मुक्ति पाएको छैन भने ऊ दण्डमा फेरि पर्नु पर्दैन, ऊ पहिल्यै परिसकेको छ है। त्यसैले पहिलो विश्वास त्याग्नु भनेको पछि हट्नु, जे परमेश्वरको पवित्र शास्त्रको शिक्षा थियो त्यसलाई त्याग्नु है। अर्को कारण किन तरुणी विधवालाई स्वीकार गर्नु हुँदैन? एउटा चाहिँ हामीले हेऱ्यौँ उनीहरूको शारीरिक यौन चाहनालाई चाहिँ गलत तरिकाले पुरा गर्न सक्छ है। त्यो सम्भावना भएकोले आर्थिक सहायता गर्न अघि बढिहाल्नु हुँदैन, हतार गर्नु हुँदैन। अर्को चाहिँ अल्छी हुन सक्ने भएकोले 13 पद हामीहरू। अनि यो बाहेक भनेको उनीहरूको शारीरिक चाहनाको त्यो समस्या बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अल्छी मात्र होइन तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छ। त्यसैले अनि यो बाहेक भन्नाले चाहिँ पावलले तरुणी विधवालाई सहायता नगर्नुको अर्को कारण पनि छ भनेर भन्दैछन् यहाँ। अनि त्यो कारण चाहिँ के हो भने मण्डलीबाट जीविकाको निम्ति आर्थिक सहायता पाएपछि उनीहरू फुर्सदिला हुन्छन्। फुर्सदिला भएपछि अल्छी हुन सक्ने खतरा छ त्यहाँ है। किनभने विवाहित स्त्रीहरू प्राय अल्छी हुन धेरै परिचित हुँदैनन्। किनभने विवाहित स्त्रीहरू चाहिँ घर सम्हाल्न, छोराछोरी हुर्काउन व्यस्त हुन्छन् अनि त्यसमा व्यस्त रहनुपर्छ है। अनि त्यस्तो व्यक्ति चाहिँ बहकाउमा पर्नबाट बाँच्छन् भनेर हामीले पहिलो तिमोथीमै 2 अध्यायको 14 र 15 पदमा हेरिसक्यौँ है। बच्चाको जन्मद्वारा बहकाउमा पर्नबाट स्वतन्त्र हुन्छ, छुटकारा पाउँछ, किनभने व्यस्त छ घर सम्हाल्न। विवाहित स्त्रीहरू व्यस्त हुन्छन्, तर मण्डलीबाट आर्थिक सहायता पाउने तरुणी स्त्रीहरूसँग चाहिँ प्रशस्त खाली समय हुन्छ र ऊ चाहिँ अल्छे हुने धेरै सम्भावना छ। अल्छेपना चाहिँ असल कुरा होइन। बाइबलमा यसको बारेमा प्रशस्त चेतावनीहरू हामी पाउँछौँ, अल्छेपनाको विरुद्धमा चेतावनीहरू। भन्ने हो भने परमेश्वरले जब 10 आज्ञा दिनुभयो, 10 आज्ञामध्ये चौथो आज्ञामा उहाँले 7औं दिन विश्राम गर्नु भनेर जुन आज्ञा दिनुभयो, त्यो विश्राम गर्नु भनेर भन्नुभन्दा अगाडि त्यही चौथो आज्ञाभित्र नै उहाँले के भन्नुभएको छ भने परिश्रम गर भन्नुभएको छ। त्यसैले चौथो आज्ञा परिश्रम गर भन्ने पनि है। प्रस्थान 20 अध्याय म पढेर सुनाइदिन्छु, तपाईँले पढ्नु पर्दैन। तर 20 अध्यायमा चाहिँ परमेश्वरले चौथो आज्ञा सुरु गर्नुहुन्छ 8 पदबाट। अनि उहाँले के भन्नुहुन्छ भने विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। तर 9 पदमा उहाँले के भन्नुहुन्छ भने यही चौथो आज्ञाभित्र 6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु। त्यसैले परमेश्वरको 10 आज्ञामध्ये एउटा आज्ञा यही हो, काम गर, परिश्रम गर, अनि बल्ल 7औं दिनमा विश्राम गर है। त्यसैले उहाँले भन्नुभएको छ परिश्रम र सबै काम। त्यसैले व्यस्त हुने व्यक्ति चाहिँ पापपूर्ण कुराहरूको परीक्षाबाट सुरक्षित रहन्छ। अल्छेपनाले चाहिँ जहिले पनि अरू पापमा डोर्याउँछ है। त्यसैले पावलले यहाँ अल्छेपनाबाट आउन सक्ने अन्य वास्तवमा यहाँ 4 भन्न सक्छौँ, 4 खतराहरूको बारेमा बताएका छन्। एउटा चाहिँ के हो? 12 पदमा भनेको छ अल्छेपनाको कारण चाहिँ घर घर घुम्दै अल्छी हुन सिक्ने है। घर घर घुम्ने, अनि घर घर घुमेर के गरिरहेछ?
बोल्न नहुने कुराहरू बोलिरहेछ, गर्न नहुने कुराहरू गरिरहेछ। अब घर घर घुम्नु आफैमा समस्या होइन यदि एउटा व्यक्ति चाहिँ त्यहाँ बिरामीहरूलाई भेट्न गइरहेको छ भने, अनि त्यो विधवा चाहिँ त्यो बिरामीलाई स्याहार गर्न गएको छ भने, अथवा त्यहाँ सुसमाचार सुनाउन गएको छ भने त्यो असल हो। तर यहाँ पावलले बताएको व्यक्ति चाहिँ समय खेर फाल्न ऊ घर घर बिना काम डुलिरहेको छ। त्यसैले तरुणी विधवाहरू फुर्सदिला भएपछि के गर्न थाल्छन्? घर घर घुम्न थाल्छन्। दोस्रो चाहिँ निन्दा चर्चा गर्न थाल्छ। यहाँ त्यही भनेको छ 12 पदमा, 13 पदमा। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अल्छी मात्र होइन तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू भनेको छ। बकबक गर्ने भनेको चाहिँ निन्दा चर्चा गर्ने, अर्काको निन्दा चर्चा गर्ने है। त्यसैले घर घर घुमेर के गर्छन्? तरुणी विधवाले निन्दा चर्चा गर्छन्। अब निन्दा चर्चा भनेको के होइन? कसैको जीवनमा पापको समस्या छ भने र त्यो पापको विषयमा त्यही व्यक्तिसँग गएर कुरा गरेको छ भने त्यो निन्दा चर्चा होइन। अनि कसैको जीवनमा भएको पापको विषयमा ठिक सल्लाह दिनलाई अगुवाहरूसँग सल्लाह माग्न गएको छ भने त्यो निन्दा चर्चा होइन। किनभने यस्तो कामले कसैको जीवनमा भएको पापको कारण त्यही व्यक्तिलाई सम्झाउन जानु अनि त्यो व्यक्तिको विषयमा अगुवाहरूलाई बताउनुले चाहिँ त्यो पाप गर्ने व्यक्तिलाई आत्मिक सहायता गर्छ, उसको उन्नति पनि गराउँछ। हिब्रू 3:12-13, पहिलो कोरिन्थी 1:11 यो दुईटै कुरा पाउँछौँ। हिब्रू 3:12-13 के बताएको छ भने दिनहुँ एकअर्कालाई अर्ती देऊ भनेको छ। पहिलो कोरिन्थी 1मा के पाउँछौँ भने पावललाई त्यो कुरा बताइएको छ है। त्यसैले त्यो निन्दा चर्चा होइन। तर निन्दा चर्चा भने के हो भने कुनै व्यक्तिले पाप गरेको छ विश्वासीले, तर उसको निन्दा गर्न असम्बन्धित व्यक्तिहरूसँग गएर कुरा काट्नु चाहिँ निन्दा चर्चा हो। यसले चाहिँ त्यहाँ समस्या ल्याउँछ। निन्दा चर्चा भनेको चाहिँ भन्न नहुने कुराहरू बोल्नु हो यहाँ सन्दर्भ अनुसार है। यस्तो निन्दा चर्चा चाहिँ हृदयको समस्या हो र यस्तो निन्दा चर्चा चाहिँ जिब्रोको गलत प्रयोग हो, जसले कहिले पनि कसैको भलाइ गर्दैन तर बरु ठेस खुवाउँछ है। प्रभुले भन्छ ठेस नखुवाऊ। अनि तेस्रो कुरा चाहिँ अरूको काममा हात हाल्ने। अल्छे भएर के गर्छ? अरूको काममा हात हाल्छ। अरूको काममा हात हाल्नु भनेको चाहिँ यहाँ डेभिड अङ्कलले उहाँको शब्दकोशमा चाहिँ यसरी भन्नुभएको छ, उचित कारण बिना र अधिकार बिना अरूको काममा दखल दिन। कारण बिना र अधिकार बिना अरूको काममा दखल दिन जाने। त्यसैले अरूको काममा हात हाल्ने भनेको चाहिँ अरूलाई बाधा दिने, अरूको कुरा खोतल्ने र आफ्नो काममा ध्यान नदिने है। त्यसैले तरुणी विधवालाई अस्वीकार गर। पहिलो, उनीहरूको शारीरिक यौन चाहनाको कारण गलत व्यक्तिहरूसँग विवाह गर्न जान सक्छन्। दोस्रो, फुर्सदिला भएकोले उनीहरू चाहिँ घर घर घुम्दै अल्छे हुन सिक्छन्। अनि के गर्छन्? अरू बोल्न हुने कुरा बोल्छन्, अल्छी हुन्छन्, निन्दा चर्चा गर्छन् है। त्यसैले उनीहरूलाई सहायता नगर। अनि अन्तिममा चाहिँ 14 पदमा चाहिँ पावलले तरुणी विधवाहरूलाई ईश्वरीय निर्देशन केही दिन्छन्। यो चाहिँ छोटकरीमा हामीहरू तरुणी विधवाहरूले के गर्नुपर्छ? 14 पद, यसकारण म यो इच्छा गर्दछु तरुणी विधवाहरूले विवाह गरून्, नानीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदियो। त्यसैले उनीहरूले गर्नुपर्ने काम के हो? उनीहरूले विवाह गरून् भनेको छ। तर कसरी? प्रभुमा मात्रै। आफ्नो लालसालाई प्राथमिकता राखेर गर्ने विवाह होइन, तर प्रभुको सिद्ध इच्छा खोज्दै गर्ने विवाह। यो गर्न स्वतन्त्र छ। विवाह गरून्, सन्तान जन्माउन्, घर सम्हालुन्। हो, यो गरे भने उनीहरू सुरक्षित हुन्छन्। घर घर घुम्न, अटेर चाल चल्न, अनि अरूको काममा हात हाल्न, निन्दा चर्चा गर्ने व्यक्ति हुन। किनभने त्यो गर्यो भने चाहिँ विरोधीले बदनाम गर्ने मौका पाउँछ है। निन्दा चर्चाहरू, अल्छेपनाहरू, घर घर घुम्ने काम, यसको कारणले चाहिँ विरोधीले बदनाम गर्ने मौका पाउँछ है। त्यसैले तरुणी स्त्रीले विवाह गर्न चाहँदैनन् तर बाँकी जीवन प्रभुको भक्तिमा बिताउन चाहन्छन् भने यो राम्रो हो र विवाहको निम्ति दबाब दिन सकिँदैन। तर यहाँ माथि उल्लेख गरिएको खतराहरू त्यहाँ भइरहेको हुनाले उनीहरूले विवाह गर्नु चाहिँ उत्तम। पहिलो तिमोथी 2:15 पनि पावलले प्रभुको अगुवाईमा के सिकाइसकेका छन् भने स्त्री बहकाउमा पर्नबाट जोगिने एउटा तरिका चाहिँ सन्तानलाई हुर्काउनु र घर सम्हाल्ने काममा व्यस्त रहनु हो।
त्यसैले स्त्रीहरूको जीवनको निम्ति परमेश्वरको सफा योजना र रचना पनि यही हो। स्त्रीहरूलाई प्रभुले स्त्री बनाउनुको कारण यही हो, नानीहरू जन्माउन् भनेर, उनीहरूलाई हुर्काउन् भनेर, घर सम्हालुन् भनेर यसरी बनावट दिनुभएको छ। यहाँ हामी अर्को के सिक्छौँ भने शैतानले चाहिँ दोस्याउने मौका खोजिरहेको हुन्छ, बदनाम गर्ने मौका खोजिरहेको हुन्छ है। ऊ चाहिँ व्यस्त छ, तर असल क्रिस्चियनले आफ्नो साक्षीलाई जोगाउन पुरा ध्यान दिइरहन्छ। अल्छी हुने, घर घर घुम्ने, निन्दा गर्ने, बोल्न नहुने कुरा बोल्ने, यस्तो काम गर्ने हो भने शैतानले ठुलो मौका पाउँछ प्रभुको नामको निन्दा गर्न है। अन्तिममा हामी एउटा यहाँ हेरौँ 15 र 16 पद। किनकि कतिजना तर्केर शैतानको पछि लागिसकेका छन्। यो भने के हो? साँचो क्रिस्चियनले मुक्ति गुमाउन असम्भव छ है। तर शैतानको पछि लाग्नु भनेको के हो नि? शैतानको पछि लाग्नु भनेको मुक्ति गुमाउनु नै होइन, तर शैतानको बहकाउमा परेर, शैतानको परीक्षामा परेर, परमेश्वरको सिद्धै इच्छाले त्यागेर संसारको जस्तो हुनु अनि आफ्नै अभिलाषालाई पछ्याउनु र परमेश्वरको इच्छाको सट्टा शैतानको इच्छा पुरा गर्नु चाहिँ शैतानको पछि लाग्नु है। आफ्नो बाइबलीय विश्वासलाई त्यागेर परमेश्वरको सेवामा काम नलाग्दो हुनु है, यो चाहिँ शैतानको पछि लाग्नु। किनभने शैतानले चाहिँ जसरी अविश्वासीले मुक्ति नपाओस् भन्ने चाहन्छ, त्यसरी नै शैतानले मुक्ति पाएकाहरू चाहिँ आत्मिक युद्धमा बेकममा होस् भन्ने पनि चाहन्छ। त्यसैले जसले आफ्नो जीवनलाई व्यर्थमै गुमाइरहेको छ, उनीहरू वास्तवमा एक हिसाबले शैतानको पछि लागेका छन्। किनभने साँचो मुक्ति पाएका व्यक्तिले मुक्ति गुमाउनु असम्भव छ, तर प्रभुको इच्छालाई चाहिँ पिठ्यू फर्काएर आफ्नो शरीरको इच्छा, जुन शैतानको इच्छा हो, त्यसलाई पछ्याउनु सम्भव छ। त्यो नै हो शैतानको पछि लाग्नु। त्यसैले हामी के को पछि लागिरहेका छौँ? हामी कसलाई पछ्याइरहेका छौँ? हाम्रो जीवनको मुख्य उद्देश्य के हो? हामी कसको लागि जिइरहेका छौँ? परमेश्वरको सिद्धै इच्छा खोजिरहेका छौँ कि छैनौँ हाम्रो जीवनको निम्ति? यो एकदम महत्त्वपूर्ण छ है। 16 पद पढेर अन्त्य गरौँ। 16 पद। कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू छन् भने, भनेको आफ्नो बुबा वा आमा, उनीहरूले तिनीहरूलाई सहायता दिउन् र मण्डलीमाथि भार नपरोस्, आर्थिक भार नपरोस्, र मण्डलीले चाहिँ साँच्चीकै विधवाहरूलाई सहायता दियोस्। यसरी पावलले विधवाहरूप्रतिको व्यवहार कसरी गर्नुपर्छ भन्ने कुरालाई अन्त गर्छन् है। त्यसैले हामीले पहिलो तिमोथीबाट आज महत्त्वपूर्ण कुराहरू सिक्यौँ। यो कि त्यहाँ मण्डलीमा वृद्ध पुरुष स्त्रीहरू अनि जवान पुरुष र स्त्रीहरू हुन्छन्, उनीहरूप्रति कस्तो व्यवहार गर्नुपर्छ। मण्डलीमा विधवाहरू हुन्छन् है, साँच्चैको विधवा एकातिर, र अर्को चाहिँ तरुणी विधवा वा आर्थिक सहायता पाउनलाई अयोग्य विधवाहरू हुन्छन्। मण्डलीले त्यो जाँच्नुपर्छ। अनि तरुणी विधवाहरूलाई प्रभुको इच्छा चाहिँ उनीहरू हर सम्भव तरिकाले विवाह नगरी प्रभुको भक्तिको जीवन जिउन्, तर जल्नुभन्दा विवाह गर्नु असल हो। अनि पावलले पनि प्रभुमा रहेर विवाह गर्नलाई त्यहाँ स्वतन्त्रता दिएका छन्। अनि तर त्यो स्वतन्त्रता चाहिँ आफ्नै इच्छाअनुसार गर्नलाई होइन, आफ्नै अभिलाषाअनुसार गर्नलाई होइन। कुनै पनि स्त्रीले आफ्नो अभिलाषालाई एक नम्बर राखेर विवाह गर्न चाहन्छ भने त्यो डरलाग्दो कुरा हो, त्यो खराब कुरा हो। तर आफ्नो शारीरिक चाहनाहरू छन्, त्यसलाई बाइबलीय तरिकाले धीरज हुँदै, संयमित हुँदै, प्रभुको इच्छामा रहेर एउटा ईश्वरीय व्यक्तिसँग अनि प्रभुलाई चिन्ने व्यक्तिसँग उसको हुनलाई उ जान्छन् भने त्यहाँ स्वतन्त्रता छ। त्यसैले हामीले अरू धेरै व्यवहारिक कुराहरू पनि हेरौँ हाम्रो आफ्नै जीवनको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। अनि यो महत्त्वपूर्ण शिक्षाहरू मण्डलीमा विधवाहरूको विषयमा सिकाइँदैन, तर बाइबलमा छ अनि निकै लामो खण्ड उहाँले दिनुभएको छ। यो महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने। अनि पहिलो तिमोथी 3:15 चाबी शब्द हो, परमेश्वरको घरमा कसरी चल्नुपर्छ त्यो जान। अनि हामी त्यही कुरा सिक्दैछौँ। यो परमेश्वरको घर हो, हाम्रो आफ्नै घर होइन। अनि उहाँको अधिकार हो, अनि हामी ठिकसँग चल्न सिक्नुपर्छ है। अनि म प्रार्थना गर्नेछु अनि हाम्रो आजको क्लासलाई यहाँ राख्नेछौँ।